ल है साथीहरू, आज म म्याग्दी गाउँपालिका वडा नम्बर 7 मा स्थित शुभलाभ कृषि तथा पशुपन्छी फार्ममा आएको छु। हजुरले हेर्न सक्नुहुन्छ मजाका खसी पाठाहरू देखिरहेका छन्। यता सबैभन्दा ठुलो यो फार्मभरिको ठुलो पाठो देखिरहेको छ। यता फेरि गाईहरू बसिरहेका छन् र भर्खरै दुईटा गाई चर्न गएका छन् र अगाडि सबै यस फार्मको बारीहरू हुन् जसमा घाँस लगाइन्छ र तरकारी उत्पादन गरिन्छ। यो पहिला टनेल थियो, अहिले हावाहुरी चलेका कारण निकालिएको छ। र यता एउटा ठुलो कुखुराको खोर छ जसमा भर्खरै कुखुराहरू पनि हालिएको रहेछ। ल हामीले यता हेर्यौँ भने चाहिँ यताहरू नि माउपाठीहरू छन्, माउपाठा बाटी छन्, भर्खरै घाँस खाएर भ्याएका छन्।